हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छ त? ल ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी अब फिजिक्सबाट न्यूमेरिकल पोर्सन हेर्न गइरहेको छौं र आजको हाम्रो टपिक छ क्वान्टाइजेसन अफ एनर्जी अथवा एटोमिक स्ट्रक्चर पनि लेख्या हुन्छ कतै कतै। एन्ड दिस इज आवर लेक्चर 4। र सुरु गर्नुभन्दा अगाडि म सबैलाई के इन्फर्म गर्न चाहन्छु भने दिस लेक्चर इज आवर एक्सट्रिमली डिपेन्डेन्ट अथवा सेन्सिटिभ लेक्चर। मतलब अगाडिको पाठहरू नहेरिकन डाइरेक्ट फोमा आइन्छ भने फेरि समयको बर्बादी मात्रै हुन सक्छ, सत्यानाशै हुन सक्छ। र त्यो लाइफ लङ कन्सेप्ट लिनको लागि र दिमागमा पर्मानेन्टली ट्याटु हान्नको लागि लेक्चर 1 बाटै हायरार्की फलो गर्ने। जसो कारणले मैले अब अगाडिको भिडियोजहरुको लिंक तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु। र एज युजुअल हामी यो लेक्चरमा अब लगभग 4 टा न्यूमेरिकल्सहरु गर्न गइरहेको छौं, ठीक छ है। र आजको लेक्चर हाम्रो स्पेशली डि ब्रोई वेभ पार्टिकल डुअलिटी म्याटर वेभ योसँग रिलेटेड छ। र यसको हामीले फर्मुलाहरु लेक्चर 1 मा लेखिसकेका छौं। तर यो सल्भ गर्नुभन्दा अगाडि म तिमीहरुलाई मजाले याद गरौ उपल भन्छु। र लेक्चर 1 को फर्मुला हाम्रो दिमागमा ब्याट कि ब्याट याद आउनु पर्छ, ठीक छ है। अब थोरै म यहाँ सरसफाई अभियानमा लागिहाल्छु र हामी फटाफट न्यूमेरिकल्स गर्छौं। र म सबै विद्यार्थीलाई के पनि रिक्वेस्ट गर्छु भने यन्त्र निकाल, मतलब क्याल्कुलेटर अगाडि झिक्ने है, क्याल्कुलेटर निकालिराख र हामीले हिसाब किताब गर्दाखेरि त्यो युज गर्नुपर्ने हुन्छ, ठीक छ है। र सकेसम्म मिल्ने जति चाहिँ हातले ट्राई गरौँ, नमिल्नेमा मात्रै क्याल्कुलेटर युज गरौँ, ठीक छ। अब ध्यान दिएर जाऊ, हामी फर्स्टमा क्वेशन नम्बर 9 मा जान्छौँ है त। ल फर्स्टमा लेखौँ क्वेशन नम्बर 9। अब 9 ले के भन्छ भने अफ कोर्स आन्सरले भन्छ फर्स्टमा यहाँ हेर्दै ओले यस्तो भन्छ व्हाट पोटेन्शियल डिफरेन्स मस्ट बी एप्लाइड टु एन इलेक्ट्रोन माइक्रोस्कोप, ठीक छ, सो दैट इट कैन प्रोड्यूस द इलेक्ट्रोन्स अफ वेभलेन्थ 0.4 एंगस्ट्रम। यसमा तिमीलाई इलेक्ट्रोन माइक्रोस्कोप भने के हो, यसले कसरी काम गर्छ यो डिटेलिङमा जानु पर्दैन। तर अहिले यति मात्रै बुझ्दियौ कि यहाँ इलेक्ट्रोनको प्रोडक्सन भइरहेको छ, बुझिन्छ। इलेक्ट्रोन मजाले यसले थ्रो गरिरहेको छ अथवा मुभ गरिरहेको छ र यो इलेक्ट्रोन त म्याटर हो र। ध्यान दियो त। ल डि ब्रोई हाइपोथेसिसले के भन्छ भन्दियो त। ल कुनै म्याटर छ भने त्यसको पार्टिकल नेचर पनि हुन्छ र वेभ नेचर पनि हुन्छ र। जस्तै हामी जस्तो ठुलो ठुलो मास छ हो, यस्तो छ भने के हुन्छ भन्दियो त। ल अब यसको वेभ नेचर सारै विक हुन्छ। तर एकदम एलिमेन्ट्री पार्टिकल छ भने फेरि त्यसको वेभ नेचर पनि एकदम नि प्रोफाउन्ड तरिकाले हामी देख्न सक्छौं र अथवा फिल गर्न सक्छौं, इम्प्याक्ट देखिन्छ। त्यो इलेक्ट्रोनको के पनि हुन्छ भने यहाँ अब वेभ नेचर पनि हुने भएको कारणले यहाँ हामीलाई इलेक्ट्रोनको वेभलेन्थ दियो। ध्यान दिएर हेर। उसले के भन्छ अब पोटेन्शियल डिफरेन्स चाहिँ त्यो जुन डिभाइसले कति क्रिएट गर्नुपर्छ, मतलब कति भोल्टेज लगायो भने यति वेभलेन्थ भएको अथवा म्याटर वेभको यति वेभलेन्थ भएको वाला इलेक्ट्रोन निकाल्न सकिन्छ अथवा प्रोड्युस गर्न सकिन्छ भन्छ। ठीक छ है, एकदम इजी छ यो कन्सेप्ट, राम्ररी बुझ, हिसाब त एकदम सजिलो छ। अब यसमा फर्स्टमा हामी के गिभन लेखौँ र। गिभन यहाँ के छ त, ल वेभलेन्थ, यो वेभलेन्थ के भन्छ ल अफ म्याटर वेभ, यसलाई के भन्छौ म्याटर वेभ हो, यो म्याटर वेभ हो। र यसलाई हामी ल्याम्डा मानौँ र यो कति छ भन्दा चाहिँ त्यहाँ 0.4 एंगस्ट्रम भनेको छ हो, अथवा कति हुन्छ यो 0.4 इन्टु 10⁻⁻10 मिटर। हामीले युनिट एन्ड डाइमेन्सनमा पढिरहेको छ र हैन, एंगस्ट्रम फर्मी अफ कोर्स पढिरहेको छ है। र उले अब हामीलाई के भन्छ न पोटेन्शियल डिफरेन्स कति होला भनेपछि यहाँ लेखौँ ल। पोटेन्शियल डिफरेन्स ल मैले v मान्छु क्यापिटल है त। ल यो इज इक्वल टु वाट, बुझिन्छ है। अब ध्यान दिएर सोच एकदमै नै। फर्स्टमा यो बुझौँ र इलेक्ट्रोन छ। इलेक्ट्रोन भन्ने चाहिँ इलेक्ट्रोनको चार्ज पार्टिकल हो र त्यही भएर पोटेन्शियल डिफरेन्स क्रिएट गर्दाखेरि मुभ गर्छ र यो न्यूट्रल पार्टिकल त मुभै गर्दैन यसमा है। प्लेट्सहरुले के फरक पार्छ र यसमा भनेपछि याद गरौँ पहिला हामीले अगाडि पढिरहेको छ र वी नो दैट। पहिला बेसिकबाट जाउँ त। ल वी नो दैट हामीले के पढाएको छ भन्दियौ त। ल कि जुन हाम्रो उ छ यो ल्याम्डा छ, यसको फर्मुला के हुन्छ न h बाइ मोमेन्टम, यो लिनियर मोमेन्टम हो। और ल्याम्डा त ल्याम्डा हो, h भनेको के हो प्लाङ्क साहबको कन्स्ट्यान्ट र मोमेन्टम भनेको के भन्छ mv हो। र यो v भनेको फेरि स्पिड, भेलोसिटी मान्न सक्छौ हो। यो v म्याग्निट्युड हेर्छौ भने स्पिड, नत्र पुरै हेरिन्छ भने भेलोसिटी। यो चाहिँ त्यो हो, फेरि यो चाहिँ फेरि पोटेन्शियल डिफरेन्स, यो क्यापिटल v हो है, ध्यान दिऊ क्यापिटल v हो, बुझिन्छ। यो भन्न खोजे हौ। अब ध्यान दिएर यहाँ सोच, हामीले mv निकाल्नु पर्छ। अब v त हामीलाई थाहा छैन, तर हामीलाई के थाहा हुन्छ त, पोटेन्शियल डिफरेन्स निकाल भनेको छ प्लस यो दिएको छ भनेपछि हामी एनर्जीको रिलेसन लाउँछौँ। अब ध्यान दिऊ, एकदमै ध्यान दिऊ, एकदम ध्यान दिऊ। यहाँ सुन, काइनेटिक एनर्जीको फर्मुला के हुन्छ त, ल हाफ m, यो v भनेको भेलोसिटी है त। ल स्पिड मान म्याग्निट्युडमा हाफ m स्क्वायर हो, यो काइनेटिक एनर्जी। र यहाँ हामी यो मानिरहेको छौँ कि यहाँ इलेक्ट्रोनको पोटेन्शियल एनर्जी छैन र, मतलब फ्री इलेक्ट्रोनलाई दौडाको भनेपछि यसको टोटल एनर्जी भने के हुन्छ अब काइनेटिक एनर्जी मात्रै हुन्छ। के हुन्छ भने काइनेटिक एनर्जी मात्रै हुन्छ।
र ध्यान दियो त यो एनर्जी बराबर फेरि के पनि हुन्छ ध्यान दियो त हामीले पढेका छैन यो पोटेन्शियल डिफरेन्सको फर्मुला के हुनु पर्ने त ल वर्क डन बाइ चार्ज हो यो के हुन्छ न वर्क डन बाई चार्ज हो क्या त ल यो त यो भन्न पढेको पक्कै पनि हामीले इलेक्ट्रोस्टैटमा याद करो पल भनेपछि जुन यो और यो जुन हाम्रो क्यापिटल भी छ वर्क डन भनेको त वर्क एनर्जी थियो र यही वर्क डनले यसो काइनेटिक एनर्जी आउने हो भनेपछि यसलाई हामीले के लेख्न सक्छौँ त ल मजाले यो काइनेटिक एनर्जी नै लेखे भइहाल्यो र चार्ज त हाम्रो ई हो नि हैन चार्ज त ई हो भनेपछि और अब हाम्रो केही भने त्यसपछि के हुन्छ न ईभी यो हो भने अब केही भनेको मजाले केही भनेको के हुन्छ अब ईवी भइहाल्यो आरामले एकदम इजी छ र काइनेटिक एनर्जी बराबर त एनर्जी नै हो टोटल एनर्जी यहाँ चाहिँ र त्यो भनेको ईवी हुनुपर्छ तर हामीलाई ध्यान दिउँ त ल यहाँ त एमभी छ अब थोरै सोच त ल हामीले यहीबाट फर्मुला निकालेको थियो यहाँ हामीले और यो पनि गरे होला र अब लैम्डा इज इक्वल टु h बाइ √2 अनि त्यसपछि मास अनि ई अनि v क्यापिटल V यो हामीले गरेको हैन त अगाडि लेखेर आएको थियो यो हेर त अब कहाँबाट आयो होला पक्कै पनि बुझ्नु पर्ने हो र ध्यान दिउ त ल यो के हो एमभी भनेको मोमेन्टम हो कि हैन र तिमीले यो पनि पढेर आएको छ पक्कै पनि गरेर त ल के भने के हुन्छ त ल p²/2m हुन्छ हुन्न यो त पढेर आएको छ भनेपछि p भने के हुन्छ √2 अनि त्यसपछि m अनि काइनेटिक एनर्जी मतलब यहाँबाट के बुझिन्छ त ल कि p भने के हुन्छ रुट भित्र 2 त्यसपछि के हुन्छ न मास र के हुन्छ काइनेटिक एनर्जी यो के आयो भने त यहाँबाट आउँछ यो हामीले 11 पढेर आएको अगाडि नै हामीले अब पढेर आएको छ यो भनेपछि √2 mke र ke भर्खर मैले के निकाली भने ev निकालेको छु नि त हो त्यही भएर यो फर्मुला डाइरेक्ट लेख्न पाइन्छ डाइरेक्ट तिमीले यो हाल्नु यो सब लेख्न जरुरी छैन डेरिभेसन यहाँबाट आउँछ अरे बुझिन्छ है म डाइरेक्ट यो लेक्चर 1 मा लेखाएको छ म सिधै वी नो दैट पछि यो पनि लेख्न पाउँथे थोरै तिमीलाई मेकानिजम देखाएको खोकेर मात्रै हुन्न यहाँ बुझ्ने ह अब यसपछि अरु त के गाह्रो सरो लगाएर त्यहाँ के हाल्ने अब 0.4 into 10 को पावर -10 हो त्यसपछि h भने के हुन्छ 6.6 into 10 को पावर -34 राइट रुट जस्ता तस्तै 2 जस्ता तस्तै अब m भने के हुन्छ मास अफ इलेक्ट्रोन यो पनि एकदम थाहा छ हामीलाई 9.1 into 10 को पावर -31 SI युनिटमा बुझिरहेछ है अब e भनेको के हो चार्ज हो र के हुन्छ 1.6 into 10 को पावर -19 हामी जस्ट यहाँ म्याग्निट्युड हाल्दै छौं र यसमा हामीलाई चाहिए के हो अब यहाँ मजाले क्यापिटल V राइट यहाँ V क्यापिटल लेख्यो मलाई यो चाहिएको छ राम्रो लेखेर अब यसपछि हामी गरौँ के भन काचाकुचुक सबै गरौँ त्यसपछि लास्ट हामी स्क्वायरिङ गरेर अब यहाँ V पनि निकालौँ ल बुझिन्छ है लगभग बुझ्नु पर्ने हो यहाँ मलाई थोरै अप्ठ्यारो होला जस्तो छ र म एक्स्ट्रा कुराहरु मेट्न गइरहेको छु है त ल यी एक्स्ट्रा प्रुभिङहरु अहिले मैले मेटे हो कहाँबाट आयो जस्ट मेकानिजम दिन खोज्या हो र नोटमा जस्ट फर्मुला लेख्ने भन्दा पनि पहिला मेकानिजम पनि बुझ्या हुनुपर्छ है त म यहाँ थोरै दोहोर्याएँ र बाँकी चाहिँ हामी यो अब थ्योरेटिकल पार्टमा पछि पढ्छौं अहिले जस्ट हामी क्वेशन आन्सर डिस्कसनमा छौं है अब गर्दै आउनु फटाफट आन्सर त निकाल्न पर्यो नि त वी मस्ट युज यन्त्र भनिया छ हो अब और मा जाऊ त ल अब के गरौँ यता आउ त ल यो अब यो पहिला सबै मन्डलाई गरौँ त है पहिला इजी गरी काम गरौँ न एकैचोटी झ्यापझ्याप गर्दा फेरि अप्ठ्यारो होला हो एकचोटी म क्याल्कुलेटर निकाले है त ल यसलाई गरेर के आउँछ फर्स्टमा आएर 2 into 9.1 हो into के छ 1.6 यो सबै गरे हो त्यसपछि के हुन्छ अब यो -50 होला छ 10 को पावर हैन भनेपछि into 10 को पावर -50 हुन्छ ठ्याक्कै हेर न -19 र -31 ले -50 हुन्छ यो सब हो अब यसको मलाई के चाहियो रुट पनि चाहियो भएर भनेपछि यो सबै गर्दा फेरि लगभग कति आउँछ त ल यो 5.3 into 10 को पावर -25 आयो भनेपछि यहाँ अब यसको आउँछ ध्यान दिउ त ल यो 5.3 into 10 को पावर -25 आयो सबै सल्भ गरेर रुट पनि गरिसके र यसपछि हामीसँग के छ रुट भित्र हाम्रो यो क्यापिटल V छ र यो सल्भ गरेको है मैले अब त्यसपछि उता हामीसँग के छ 6.6 into 10 को पावर -34 र तल हाम्रो यो तल जान्छ हो भनेपछि के आउँछ न 0.4 into 10 को पावर -10 यहाँसम्म बुझिया छौ राइट अब यसपछि और अब यो रुट भित्र जस्ता तस्तै छ यो त जस्ता तस्तै छ चेन्ज गरेन अब एकैचोटी सबै काचाकुचुक गरिदिउँ ल है अब त्यो बेला फेरि के आउँछ त ल यो 6.6 हो डिभाइड बाइ अहिलेको एन्सर गरे सबै त लाग्यो त्यसपछि इन्टु अब के छ 10 को पावर -34 यो पनि गरे हेर अब यसलाई डिभाइड गर्नु छ 0.4 ले राइट 0.4 डिभाइड गर्ने र अझै डिभाइड के हुन्छ यो त ठ्याक्कै भइगयो हो हैन यो ठ्याक्कै उ आउँछ र यो उता गएपछि यो के हुन्छ त -9 आएको छ यहाँ -10 छ भनेपछि के आउँछ त यो 3.0 यहाँ 57 आएको छ इन्टु यसले के निकाल्यो भने 10 को पावर -9 र यहाँ तल जुन थियो अब 10 को पावर -10 छ मतलब यहाँ त्यसो के आउँछ त ल रुट V भनेको कति आउँदो छ भने यो त 3.057 इन्टु त ठ्याक्कै 10 हो नि हैन अब यसले स्क्वायर गर भनेपछि हाम्रो V अब ठ्याक्कै के आयो भने त ल यसलाई मैले के गर्नु पर्यो अब इन्टु 10 को पावर 10 गर्ने र यसको चाहिँ स्क्वायर पनि गर्नु छ यो लगभग अब तिम्रो 934 अथवा 935 भन्न मिल्छ है त 0.9 पनि छ भनेपछि लगभग तिम्रो 934.9 भोल्ट्स आयो
यति भोल्ट्स पोटेन्शियल डिफरेन्स आएछ, ध्यान दिएर हेर, बुझिन्छ है। अब क्याल्कुलेसन मैले स्लो तरिकाले देखाएँ, तिम्रो ऱ्यापिड पनि गर्न सक्छौ, त्यस्तो केही भारी बात यसमा छैन। अब राम्ररी फर्स्टमा हामीले के गर्यौँ भने म्याटर वेभ भने के हो यो फर्स्टमा बुझ्ने। यसको वेभलेन्थ हामीलाई दियो, हेर न, इलेक्ट्रोन त पार्टिकल पनि हो वेभ पनि हो, बोथ नेचर क्यारी गर्छ। यहाँ हामी वेभ प्रपर्टी हेर्दैछौँ र वेभको त के आउँछ, वेभलेन्थ आउँछ, वेभलेन्थ दिइहाल्यो मजाले। र यो वेभलेन्थमा यसको वेभ एसोसिएट गर्नु छ भने तिमीले जुन यसको प्रोड्युसर छ त्यसमा जेनेरेटर छ, यो जसले जेनेरेट गरिरहेछ त्यसमा पोटेन्शियल डिफरेन्स कति मेन्टेन गर्नुपर्छ त, इनर्जी त दिनु पर्ला नि त, होइन। अब हामीले यो सरेटेड फर्ममा यहाँ निकाल्यो गरे सिधै यो हाले पनि हुन्छ, जान्दैन भने डिराइभ गर्ने हेर सिधा सिधा है। यसपछि एमई सब भ्यालु हाल्दै गयो, यसको पनि सबै भ्यालु हाल्यो, लास्टमा हामीले भी के निकाल्यो मतलब 934.9 भोल्ट, अथवा सिधा सिधा नर्मल निकाल्दाखेरि यो लगभग 935 पनि आउन सक्छ अरे, यति भोल्टेज एन्सर आएछ, बुझिन्छ। अब यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो पनि हेर्दै गएर युट्युबमा हाम्रो प्यारो च्यानल इराज परजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै सुन्दर र इफेक्टिभ कन्टेन्ट्सहरू लिएर आउनेछु। अब म यहाँ थोरै सरसफाई अभियानमा लाग्छु र त्यसपछि हामी जाउँला क्वेसन नम्बर 10 मा। एकैछिन है, जस्ट अ मोमेन्ट, थोरै पनि यहाँ सरसफाई गरिहालौँ र हामी 10 मा गइहाल्छौँ। र इक्जामको अगाडि छाके हेरिरहेछौ भने हल्का स्पिड बढाउने काम गर है, फेरि यो स्लो स्लो हुन्छ, नत्र नयाँ नयाँ विद्यार्थीको लागि पढाएको हो, त्यो बिस्तारै बिस्तारै अब फ्रम इजियर टु हार्डर जाने हो। एकैछिन जस्ट अ मोमेन्ट है त, ल जस्ट अ मोमेन्ट। अब हामी जाउँ क्वेसन नम्बर 10 मा। र फर्स्टमा लेख्यौ यहाँ क्वेसन नम्बर 10। अब 10 ले के भन्छ, अफ कोर्स आन्सरले भन्छ राइट, यस्तो छ हेर, फाइन्ड द वेभलेन्थ अफ एन इलेक्ट्रोन दैट इज मुभिङ विथ द स्पीड अफ, दियो हेर फटाफट, एकदम इजी हो। स्पीड दियो भने यसको वेभलेन्थ मतलब यसको एसोसिएटेड वेभलेन्थ, म्याटर वेभको वेभलेन्थ कति होला त भन्छ, एकदम इजी छ अरे यो। फर्स्टमा ल्याउ गिभन, र गिभनमा फर्स्टमा के छ मतलब पार्टिकल इलेक्ट्रोन हो, पहिला त्यो ध्यान देऊ। अब स्पीड अफ इलेक्ट्रोन जसलाई हामी v भन्छौँ राइट, सानो v, ल यो को दिया छ हेर त ल 4.8 into 10 को पावर 6 के छ भने मिटर पर सेकेन्ड दिया छ ह। र यसपछि उसले भन्छ वेभलेन्थ निकाल भनेपछि हामीले एकदमै इजी छ र एकदम अहिले सहिले एउटा फर्मुला जस्ट वी नो दैट लेख। डिब्रोय साहबले दिनुभएको छ ह। ओके हुन्छ, फ्रम लेखौँ त ल, फ्रम डिब्रोय, DBROZLIE, यसलाई के भनिन्छ, डी र ब्रोय, स्पेलिङमा ध्यान देऊ र प्रोनाउन्सिएसनमा ध्यान देऊ, डिब्रोय भन्छौ र। फ्रम डिब्रोइज हाइपोथेसिस, यहाँ डिब्रोइज यहाँ एपोस्ट्रोफी, ल हाइपोथेसिस यहाँ लेख है त मजाले, ल वी नो दैट के छ त ल। अब ल्याम्डा भनेको के हुन्छ, h/mv हुन्छ, एकदमै इजी। अब वेभलेन्थ हामीलाई के भनेको छ निकाल्नु भनेको छ, ल्याम्डा लेख्यो, h भनेको 6.6 into 10 को पावर -34 जूल सेकेन्ड राइट। त्यसपछि m भनेको 9.1 into 10 को पावर -31 र जस्ट हाम्रो v अब के दियो भन्दा 4.8 into 10 को पावर दिएको छ भने 6 SI युनिटमा। अब यो जबमा के भारी बात छ र हैन, एकै लाइनमा आन्सर आएन, यो त केही पनि छैन र, कन्सेप्ट बुझ, कन्सेप्ट चाहिँ बुझाएर। अब हिसाब सारै सजिलो भएर मैले अब यसमा धेरै एक्सप्लेनेसन दिन जरुरी ठानेन है। अब फर्स्टमा जाऊ 6.6 लेखौँ, त्यसपछि डिवाइड के छ भने 9.1 छ, त्यसपछि अब अझै डिवाइड के छ भने 4.8 छ राइट, 4.8 छ यो भइहाल्यो। अब लास्टमा के आउँछ भने 0.15 आयो, यति मात्रै छ है, नम्बर मात्रै गरेको। यो के आउँछ मतलब ल्याम्डा अब के आयो 0.15 चान्सुन आयो। अब पावरमा जाऊ यो गर्दा के आउँछ भने यो 34 मा 31 घटाउन के हुन्छ, 34 मा 31 घटाउने मतलब जोड्ने हो, माइनस प्लस भनेको घट्ने हो, लास्टमा -3 आयो र 6 उता फेरि के हुन्छ टोटल अब -9 हुन्छ, भनेपछि इन्टु 10 को पावर -9 यो केमा आउँछ मिटरमा SI मा। अब लास्टमा तिमी मिलाएर लेख्छौ भने ल्याम्डा के आउँछ 1.5 into 10 को पावर -10 मिटर राइट। अब यसलाई अझै तिमीले मिलाउने भए यो पनि लेख्न मिल्छ र ल्याम्डा इज इक्वल टु के हुन्छ 1.5 एङ्स्ट्रम, यो लेख्ने भयो। SI मा चाहन्छौ भने यो लेख्ने भयो, यही पनि छोड्दै केही फरक पर्दैन, जसरी लेखे पनि हुन्छ र, ठीक छ है। यसरी हामी निकाल्न सक्छौँ, विच इज भेरी भेरी सिम्पल, जस्ट एउटा फर्मुला हो, केही पनि छैन यार, तर कन्सेप्ट चाहिँ बुझ के हो म्याटर वेभ है। यसरी यसको हामीले के गर्नु त ल स्पिड युज गरेर अब वेभलेन्थ निकाल्यौ। तर तिमीलाई यो कुरा ध्यानमा राख्नु पर्यो कि m को भ्यालु चाहिँ याद गर्ने, चार्ज थाहा पाउने, इलेक्ट्रोनको मास चार्ज यी जाब कुराहरु त हामीलाई अब अलिअलि याद भएको राम्रो हो। नर्मली क्वेशनमा त दिया हुन्छ तर याद गरेको बेटर हुन्छ, ठीक छ है। फिजिक्स पढाइ मान्छे चाहिँ अब त्यति के हो र है। अब थोरै यहाँ सरसफाइमा लागिहाले। अब यसपछि जाउँ हामी क्वेशन नम्बर 11 मा। एकैछिन रुकाइदिनु, जस्ट अ मोमेन्ट, थोरै भेटौँ। अब हामी जाउँ क्वेशन नम्बर 11 मा। अब 11 ले के भन्छ, अफ कोर्स एन्सर 11 चाहिँ यस्तो छ यार, अ पार्टिकल अफ मास 1 नैनोग्राम, ध्यान दे भाइ, नैनो अझ ग्राम छ, is vibrating at temperature of 27 degree centigrade. Find matter wavelength of it. ओहो यो हामीले अगाडि प्राय छ र
लेक्चर 1 मा याद गरौ थर्मल पार्टिकल भनेर लेखाएको थियो त्यो कन्सिडर गर्ने है गर बुझिहाल्छु इमिडिएटली ल क्वेशन नम्बर 11 मा आऊ 11 ले के भन्छ आन्सरलाई भन्छ राइट फर्स्ट मा गिवन लेख गिवन मा के छ मतलब मास अफ पार्टिकल मास अफ थर्मल पार्टिकल थर्मल पार्टिकल बुझाउँछु यो भने के हो यसलाई मास लेख्छौं यो के छ भन्दा 1 नैनोग्राम यसरी लेख्न मिल्छ राइट स्मल n त्यसपछि 1 त 1 हो न्यानो भने के हुन्छ 10 को पावर -9 ग्राम भने के हुन्छ 10 को पावर -3 र केमा लेख्यो केजी मा लेख्यो एसआई मा चाहिन्छ लास्टमा के आउँछ त 10 को पावर -12 केजी मा आएछ पहिला मास निकाल हो मास निकाल्यो त्यसपछि उले भन्छ टेम्परेचर दिएछ र अब टेम्परेचर जुन छ हैन क्यापिटल टी मा होला यो के छ 27 डिग्री सेन्टिग्रेड तर तिमीलाई थाहा होला याद गरौ हामी यसमा एब्सोल्युट स्केल युज गर्छौं मतलब केल्भिन वाला काम भनेपछि यो के हुन्छ भने 27 प्लस के हुन्छ 273 यो के आउँछ केल्भिन केल्भिनमा हामी डिग्री लेख्दैनौ याद गरौ यसमा हामी डिग्री हाल्दैनौ थाहा छ है केल्भिनमा हामी डिग्री युज गर्दैन तिमीलाई थाहा होला डिग्री सेन्टिग्रेड डिग्री फरेनहाइट तर नो डिग्री केल्भिन जस्ट केल्भिन मात्रै ह अब यो गर्दा फेरि के आउँछ भने पक्कै पनि 300 आउला मिलाएर दिएको छ अब एकदम इजी 73 मा 7 जोड 80 मा 20 जोड 100 टोटल 300 हुन्छ है 200 पहिले छ नि त यदि आयो अब तिमी ध्यान देऊ त यदि 300 केल्भिनमा कुनै पार्टिकल छ भने ध्यान देऊ र त्यसको एनर्जी भनेको हिटको टेम्परेचरको कारणले मात्रै छ त्यस्तोलाई भन्छ हामी थर्मल पार्टिकल हामी अरु कुरा यसमा हेरिराको छैनौ र हामी जस्ट यसको टेम्परेचरबाट एनर्जी निकाल्न खोज्दै छौ यस्तो केसलाई भन्छ हामी थर्मल पार्टिकल वाला केस र यहाँ तिमीलाई टेम्परेचर बाहेक अरु केही गिवन छैन भने हामी अटोमेटिकली बुझ्छौं कि यो पार्टिकल हामीले यहाँ थर्मल पार्टिकल कन्सिडर गरिरहेको छौं र म तिमीलाई लेक्चर 1 मा बुझाएको थियो याद गरौ हामीले फर्मुला लेखेको छ र यस्तो हुन्छ कि ल्याम्डा भने के हुन्छ भने h बाइ रुट के हुन्छ 2 मास अनि kT भनेर पढाएन याद गर त ल kT भनेर पढेको होइन याद गरौ हामीले पढाएको छैन त यहाँ यस्तो सुन न जस्तै यहाँ सुन ल्याम्डा h बाइ ल ल्याम्डा भनेको h बाइ के हुन्छ भने √2m अनि के हुनुपर्छ काइनेटिक एनर्जी अब यही काइनेटिक एनर्जी अघि चार्ज पार्टिकलमा के भएको थियो भने ev भएको थियो चार्ज टाइम्स पोटेन्शियल डिफरेन्स अब यही काइनेटिक एनर्जी थर्मल पार्टिकलमा के हुन्छ त ल kT हुन्छ यो हामीले पढाउनु पर्ने र पढाछ अफ कोर्स हिटमा पढिन्छ र मजाले थर्मोडायनामिक्स हरु पढायो भने त तिमीले ग्यास वाला टपिक गरेर पढेको छ र ग्यास लजहरुमा र यो केलाई हामी के भन्छौं बोल्ट्जम्यान कन्स्ट्यान्ट भन्छ राइट र यसको भ्यालु के निकालिन्छ भने r बाइ एभोगाड्रोस नम्बर यो r भनेको फेरि के हो युनिभर्सल ग्यास हो है फेरि रिडबर्ग नै हो 8.314 वाला के बाइ यहाँ के हुन्छ अब 6.023 into 10 को पावर 23 हेर हैन त मतलब यो साइड 1.38 into 10 को पावर -23 आउँछ यसको भ्यालु कति आउँछ मतलब यो भनेको टोटल के भनेको कति आउँछ भने 1.38 चाहन्छौं into 10 को पावर -23 यति जति आउँछ लगभग भएर जुल यो उसमा आउँछ केमा आउँछ यो जुल पर केल्भिनमा आउँछ हैन पर मोल त गइहाल्यो जुल पर केल्भिनमा आउँछ र युनिट डाइमेन्सन पनि ध्यान देऊ यो भनेको छ हामीले के त्यो के यहाँ हाल्ने हो मजाले टी भनेको टेम्परेचर इन एब्सोल्युट स्केल यो हाल मास त देखेछ त्यहाँ हेर अब हामी जाउँ क्वेशन नम्बर 12 मा आजको हाम्रो मोस्ट रोमान्टिक क्वेशन है त ल यसले यस्तो भन्छ र यहाँ x-ray of wavelength 0.82 angstrom is incident on a metal surface neglecting the work function of metal calculate the wavelength of photoelectron emitted भनेर ध्यान दिएर सुन फर्स्ट मा त यो टपिक हाम्रो डिपेन्डेन्ट बाट आयो र ध्यान देऊ कि हामीले अगाडि यदि फोटोइलेक्ट्रिक इफेक्ट अथवा फोटोन्स वाला टपिक पढाएछ भने के बुझिन्छ मैले अगाडि पढाइसकेको छ र लिंक तल छ त्यहाँ गएर हेर्न सक्छौ यदि तिमीले फोटोन पढेकै छैन भने पहिला त्यो पढ्न मात्रै आयो यो फोटोन्स पढेको लागि मात्रै हुन्छ है यो यदि फोटोन पढेकै छैन हो अथवा फोटोइलेक्ट्रिक इफेक्ट भन्छौ नि फोटो इलेक्ट्रिसिटी त्यो पढेर आएको छैन भने फेरि यो बुझ्न अप्ठ्यारो हुन सक्छ त्यो बुझिन्न नि फेरि वर्क फंक्सन भने के हुन्छ र त्यो बुझेको छैन फेरि भने उले भनेछ नेग्लेक्ट गर अब के नेग्लेक्ट गर्दा त हामीले फेरि यो बुझिन्न फेरि त्यही भएर एक्चुअली वर्क फंक्सन वाला कन्सेप्ट बुझ्नको लागि फोटोन्स वाला टपिक पढ्ने मैले मजाले पढाएको छ यो राजा रानी वाला हाम्रो हेटको कहानी भन्दै पुरै नारा लगाएर जिन्दगी भरि नबिर्सिने गरी पढाएको छ त्यो हेरेर मात्रै अब यो न्युमेरिकलमा आउने र यदि आफ्नो स्कुलमा अथवा कलेजमा पढाइ भएको छैन भने पहिला त्यो पढिसकेपछि अथवा लिंकमा गएर मैले पढाएको भिडियोजहरु हेरिसकेपछि जहाँबाट पढेर आए पनि हुन्छ अनि बल्ल यो हेर्ने ठीक छ यहाँनिर गएर अब अलिकति तिमीलाई मैले डिस्क्लेमर दिएँ हो अब उसले यस्तो भन्छ होला कि हामी एक्स-रे लाई इन्सिडेन्ट गरौँ न त भनेर ध्यान गरी यहाँ सुन अब ध्यान दिनु है सपोज यो मेटल छ
हो र उसले भनेको छ कि वर्क फंक्सनलाई नेग्लेक्ट गरे, मतलब जुन वर्क फंक्सनको सिम्बल छ यो यसलाई हामीले नेग्लेक्ट गर्यौं। मतलब के बुझ्यो भन त ल, कि इलेक्ट्रोन निकाल्न एनर्जी लागेन। अब जति एनर्जी लिएर आएको छ त्यो काइनेटिक एनर्जी भइहाल्यो तुरुन्तै। अब उसले त्यो भन्नु खोज्यो हो, मतलब एनर्जी इन्सिडेन्ट इज इक्वल टु द काइनेटिक एनर्जी गेन्ड बाई इलेक्ट्रोन। र इलेक्ट्रोन निक्ल्यो भने त्यसलाई हामी भन्छौँ, ध्यान दिनु त ल, तिमीले इलेक्ट्रोम्याग्नेटिक वेभ पठाछौ र त्यसले इलेक्ट्रोन निकाल्यो भने त्यसलाई हामी भन्छौँ अब फोटो इलेक्ट्रोन, फोटोनले निकालेको। र हामीले योभन्दा अगाडि भिजिबल लाइटहरुको पढेको थियो। अब यहाँ के हुँदैछ भने एक्सरे को फोटोनले निकाले भएर यसलाई भन्छौँ हामी फोटो इलेक्ट्रोन। ठीक छ है। यहाँबाट के आयो भने त्यसलाई मजाले एक्सरे आयो, के आयो भने एक्सरे आयो र यसले यहाँ मजाले के निकाल्दैछ मतलब अब इलेक्ट्रोन निकाल्दैछ आफ्नो सर्फेसबाट। र यसको लागि वर्क डन चाहिँ फेरि निकाल्न चाहिँ लागेन, मतलब जति एनर्जी यहाँ इन्सिडेन्ट छ यो यति एनर्जी यसको के भन्छ अब काइनेटिक एनर्जी बन्दैछ। ध्यान दिएर हेर, यति बुझाउन खोजे। अब यसपछि उसले भन्छ कि के हुन्छ मतलब 0.82 एंगस्ट्रम, मतलब जुन यसको इन्सिडेन्ट एक्सरे को जुन वेभलेन्थ छ यो कक्षामा 0.82 एंगस्ट्रम छ भने अब जुन इलेक्ट्रोन निक्लियो त्यसको वेभलेन्थ निकाल। म्याटर वेभलेन्थ भने त डिब्रोई वाला भयो हो। यहाँ अब क्वान्टम कन्सेप्ट पनि आयो, फोटोन वाला, फोटो इलेक्ट्रिसिटी वाला, र यहाँ डिब्रोई वाला पनि आयो। हेर दुईटै काम एकचोटि मर्ज भएको छ। ठीक छ है। अब लेखौँ फर्स्टमा क्वेशन नम्बर 2 हेर, लेख्दै जाऊ फटाफट। यहाँ लेखौँ मेरा फर्स्टमा गिवन लेखौँ। अब गिवनमा के छ हेर्दै तँलाई कि वेभलेन्थ देखाउँ तँलाई, वेभलेन्थ अफ एक्सरे यसलाई हामीले अहिले के मानौँ ल ल्याम्डा मान्छु ल म। यो कति छ मतलब 0.82 एंगस्ट्रम दिएछ। यो कति हुन्छ भने त अब 0.82 इन्टु 10 को पावर माइनस 10 केमा आयो भने यो अब मिटरमा आयो। बुझिन्छ? लगभग बुझिन्छ। अब यसको एनर्जी निकालौँ त्यसो भए, अनि यसको एनर्जी बराबर उसको काइनेटिक एनर्जी गरौँला, सिद्धिहाल्यो राइट। भेरी भेरी इजी। अब त्यसपछि यसको एनर्जी के निस्किन्छ, युज क्वान्टम कन्सेप्ट, प्लाङ्क साहबको थ्योरी याद करो पल। डिसेम्बर 14 1900 मैले प्लाङ्क साहबलाई प्रणाम गरेर इक्वेसन लेखाएको थिएँ राइट, बर्थ अफ क्वान्टम फिजिक्स भनेको होइन अगाडि नै, याद गरौ पल है। अब त्यसपछि एनर्जी अफ इन्सिडेन्ट एक्सरे हो, इन्सिडेन्ट एक्सरे को फोटोन भन्न खोजे है, एक्सरे मतलब। अब यसलाई मैले अहिले एनर्जी आई लेखेँ हो, यो अब कति हुन्छ एच न्यू हुन्छ, एच न्यू बुझिन्छ है। त फ्रिक्वेन्सी एचएफ लेखे पनि हुन्छ। अब यो इआई भनेको अब के हुन्छ एच, यो सी बाई ल्याम्डा बुझिहाल्छौ राइट, किनभने यहाँ यस्तो थाहा होला रामलाई कि v इज इक्वल टू के हुन्छ एफ ल्याम्डा, र v भनेको हो स्पिड हो, र त्यो इलेक्ट्रोम्याग्नेटिक वेभ हो एक्सरे त याद छ है। भनेपछि यो v लाई हामी के लेख्छौँ स्पिड अफ लाइट बराबरै हुन्छ, र फ्रिक्वेन्सी हामीले न्यू लेखा हो, र ल्याम्डा ल्याम्डा नै छ। अब त्यसपछि के हुन्छ मतलब यहाँ जुन न्यू छ यो न्यू भनेको अब के हुन्छ सी बाई ल्याम्डा भयो नि त, मजाले ल्याम्डालाई यता लिएर जाऊ, सी बाई ल्याम्डा आयो हो, त्यही भएको हो अरे यहाँ। अब इआई त इआई छ, अब एच भनेको के हुन्छ 6.6 इन्टु 10 को पावर माइनस 34 हुन्छ। सी भनेको स्पिड अफ लाइट, यो तिमीले लेख 3 इन्टु 10 को पावर 8 एसआई मा। अब एक्ज्याक्ट लेख्न चाहन्छौ भने याद गरौ पल, मैले मेमोरी मास्टर वाला भिडियोमा गरेर देखाएको थिएँ पर्फर्मेन्स राइट, पाइको त्यत्रो भ्यालु बनाएको थिएँ मैले। त्यहाँ मैले भनेको थिएँ 299,792,458 मिटर पर सेकेन्ड, दिस इज योर स्पिड अफ लाइट इन भ्याक्युम, इलेक्ट्रोम्याग्नेटिक वेभ पनि त्यही नै हो सबै हो। अब त्यसपछि तल जाऊ। अब यहाँ हाम्रो के छ भन्दा मजाले वेभ पनि द्यास रौ त्यहाँ 0.82 इन्टु 10 को पावर माइनस 10 बुझिन्छ, लगभग बुझिन्छ। अब यसमा हामी के गर्छौँ एनर्जी इन्सिडेन्ट निकाल्छौँ, बुझिन्छ। नाउ टेक आउट योर क्यालकुलेटर, आफ्नो यन्त्र निकाल। अब यन्त्र निकालेपछि गर्दै जाऊ, तँलाई के आउँछ अब यो 6.6 गरेर 6.6 हो, त्यसपछि 3 ले मल्टिप्लाई छ, अनि त्यसपछि के छ 0.82 ले डिभाइड छ है। अब त्यहाँ चाहिँ के छ भन्दा 10 को पावर माइनस 34 हुन्छ हो। यो फटाफट एक्जिट गरिदिएँ त्यसलाई, इन्टु 10 को पावर के छ भन्दा 18 पनि भन्नु होइन, पावरमा 18 है। यो सबै गर्दा फेरि अब के आउँछ भन्दा 2.41 लगभग आयो। ल त के आयो भने यहाँ अब 2.41 इन्टु के छ भने अब यो 10 को पावर माइनस 15 के आयो भन्दा यो जुलमा आयो, बुझिन्छ है। ध्यान दिएर हेर्देऊ, लगभग मिल्छ यो 18 भयो होइन, यो 17 हुन्छ, अनि त्यसपछि यहाँ चाहिँ डिभाइड गर्यो भने के हुन्छ 2 त आइहाल्छ। लगभग ठिक छ अरे यो, त्यस्तो साह्रो गल्ती छैन। एकचोटि त्यही पनि फेरि हेरौँ ल, 6.6 गरेर त्यसपछि इन्टु 3 गरेर त्यसपछि 0.82 ले डिभाइड गरेर लगभग लगभग कति आउँछ भन्दा 24.1 भइहाल्यो, ठ्याक्कै हेर मिलिहाल्छ। यो त्यति साह्रो अप्ठ्यारो खालको केस छैन, मजाले भइहाल्यो है। अब यसपछि यही बराबर के हुन्छ त्यसको काइनेटिक एनर्जी, किनभने त्यहाँ भनेको छ उसले हामीलाई वर्क फंक्सन नेग्लेक्ट गर्यो भनेपछि काइनेटिक एनर्जीको लागि ठ्याक्कै यही सिँगै भयो। अब काहीँ पनि वेस्ट गएन, मतलब यसमा नो लिकेज एट अल। त्यही भएर अब यो के हुन्छ भने मजाले लेख्दै आउन आएर अथवा वी नो लेख। अब के थाहा छ मतलब इन्सिडेन्ट एनर्जी भनेको के हुनुपर्छ अब वर्क फंक्सन प्लस काइनेटिक एनर्जी अफ इलेक्ट्रोन हुनुपर्छ। यो इलेक्ट्रोन झुन्डाएर के गर्न खोजे त ल काइनेटिक एनर्जी यसको भन्न खोजे है।
अब इन्सिडेन्ट एनर्जी कति छ त 2.41 इन्टु 10 को पावर के छ भने -15 जुल आएको छ। वर्क फंक्सन नेगेट गरेर भएछ 0 हाल्दिए। अब केई लाई म जस्ट केई मात्रै लेख्छु भनेपछि केई तुरुन्त आइहाल्यो राइट। वर्क फंक्सन द्यावे पनि निकाल्न सक्छौ अब त, त्यही भएर मैले यसरी गरेको। वर्क फंक्सन द्यावे तिमी यता लगेर घटाउँथ्यौ फेरि यो ध्यान दिएर हेर है राम्ररी बुझ। अब और लास्टमा के आउँछ भने काइनेटिक एनर्जी जता तस्तै छ। यता जाऊ के छ अब 2.4 इन्टु 10 को पावर -15 आयो, सिधै ले पनि हुन्थ्यो मैले। अब यो बुझिहाल्छौ। अब यसपछि हामीले के पढ्न आछ भने त अघि भर्खर पढ्न आछ, याद गरौ उपल कि डी ब्रोईको जुन हाम्रो वेभलेन्थ छ त्यसको फर्मुला के थियो भने लैम्डा इक्वल टु h बाइ रुट के थियो भने यो मजाले 2m अनि काइनेटिक एनर्जी अघि भर्खर पढ्न आएको हो के नि यो। अब m त इलेक्ट्रोनको लागि कुरा भइरहेछ अब त हो। अब लैम्डालाई मैले लैम्डा नै लेखेँ। अब h भनेको 6.6 इन्टु 10 को पावर कति बना -34 होल अपनमा जाऊ रुट जस्ता तस्तै 2 पनि जस्ता तस्तै मास कति हुन्छ भन्दा तल 9.1 इन्टु 10 को पावर -31 केजी मा। र काइनेटिक एनर्जी भर्खर आएको छ यहाँ रै कति आएको छ भने 2.4 इन्टु 10 को पावर -15 आएको छ। ध्यान दिएर हेर्दियौ। अब यो काचाकुचु गरेर यन्त्रमा हान्ने बित्तिकै आन्सर आइहाल्यो राइट। अब गर्दै जाउँ त के आउँछ यो मजाले 2 इन्टु अहिलेको आन्सर यो चाहिन्छ है ल 2 इन्टु कति छ भने त 9.1 हो इन्टु अब कति छ भने यहाँ 2.4 यो सब भइहाल्यो। र यसपछि अब यो कति आउँछ 10 को पावर -46 आइहाल्यो नि राइट। इन्टु 10 को पावर माइनसमा कति आउँछ भने 46 आएछ है, ठिक छ नि यो 46 भइहाल्यो। र यसको मलाई के पनि चाहिन्छ भने रुट पनि चाहिन्छ पुरै। र यो गरेपछि 6.6 लाई यसले डिभाइड गरौँला है। र इन्टु अझै के छ मतलब 10 को पावर -34 छ। यो गर्दा फेरि लगभग के आउँछ यहाँ 9.98 यस्तो आएछ है। और अब लैम्डा के आउँछ मतलब 9.98 ठीक छ इन्टु 10 को पावर -12 केमा आएछ भने मिटरमा आएछ। ध्यान दिएर हेर्दियौ। अब एङ्स्ट्रोममा लेख्न पनि सक्छ मजाले। अब यो गर्दा फेरि के आउँछ मतलब लैम्डा इक्वल टु अब पोइन्ट उता लगाउ मजाले हो। यो के हुन्छ त यो 0 पोइन्ट एउटा गर्यो यो अर्को पनि 0 थप्यो भने 998 ल यो के हुन्छ अब 10 को पावर -10 मिटर हुन्छ। यति एङ्स्ट्रोम हुने भयो राइट। यहाँ मतलब 12 भइहाल्यो 1 2 ठ्याक्कै ठिक छ यो भइहाल्यो नि राइट। हो यति हाम्रो केमा आउँछ त मिटरमा आयो। र यसलाई तिमीले अब यो पनि लेख्न पाउँछौ अरे कि 0.099 एङ्स्ट्रोम पनि लेखे हुन्छ इच्छा जागेमा। नत्र दिस इज आवर आन्सर व्हिच हैज अपीयर्ड इन आवर एसआई सिस्टम। एसआई सिस्टममा लेख्ने भयो यो बक्सवाला लेखेर आऊ हैन एङ्स्ट्रोममा लान्छौ भने त्यसरी लगाई हो एकदम सजिलो छ। र हाम्रो युनिट एन्ड डाइमेन्सनको कन्सेप्ट हामीले बाल्यकालमै पढेर आएको छ। भेरी भेरी इजी हो। यसरी हामी यसलाई सल्भ गर्न सक्छौँ राम्ररी हेर। र यो क्वेसन मेरो फेभरेट हो ध्यान दिएर सुन है। यो हाम्रो के छ भने फोटो इलेक्ट्रिक इफेक्टको पनि केस छ यसमा। र यसमा डी ब्रोईको माइक्रोवेभ वाला पनि केस छ। र इजी कहाँनिर गरेर भन्दियौ त यहाँ अब वर्क फंक्सन 0 मान भन्दियौ। यदि वर्क फंक्सन पनि समथिङ इलेक्ट्रोन भोल्टमा दिए तिमी अब यहाँनिर थोरै चेन्ज गर्छौ। यहाँ 0 हुन्थ्यो अब यहाँ केही लेख्थ्यौ हेर यता घटाउँथ्यौ अनि बल्ल फेरि यही काम गर्थ्यौ। राम्रो हेर है। अब यो क्वेसनमा वर्क फंक्सन 0 दिएन भने पनि कसरी गरिन्छ एक्चुअली मजाले भिजुअलाइज गर्न सक्छौ व्हिच इज भेरी भेरी इजी। हेर भेरी भेरी इजी। यो सिकेपछि त इजी भयो नि त राइट। हो यसरी हामी यसलाई गर्न सक्छौ। अब यो ध्यान दिएर हेर्दियौ। यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ। र बेला बेलामा यो हरियो पनि हेर्दियौ। र युट्युबमा हाम्रो प्यारो च्यानल इराज पराजुली क्लासले तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै एनर्जेटिक भएर काम गर्न सक्छु। र बिकज वन एन्ड ओन्ली सोर्स फर माई एनर्जी इज यो सपोर्ट। ठीक छ है। अब आजको लेक्चरमा हामी यति गरौँ। स्टे ह्याप्पी हेल्थ एन्ड प्रोडक्टिभ स्टे सेफ सबैलाई बाई बाई टाटा नमस्कार बाई बाई।